अरु पनि साथी अगाडि नजाऊ पछाडि आऊ निर्वाचन प्रमुख को कार्यालय में उपस्थित भयौं र लामो छलफल गर्यौं आयुक्त ज्यूहरुसँग। निर्वाचन आयोग में दर्ता भएका 135 वटा पार्टीहरु कति वैधानिक छन् कति अवैधानिक छन्। पार्टीहरु वैधानिक भयो संविधान अनुसार चल्यो राजनीतिक दल को ऐन र कानून अनुसार चल्यो भने आफूमा नै आदर्श कायम गर्यो भने बल्ल मुलुक राम्रो हुने कुरा हो। त्यसकारणले आज हामी नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीकै तर्फबाट पनि हामी 23 जना केन्द्रीय सदस्यहरू सहितको टिम यहाँ उपस्थित भयौं र नेपाल कम्युनिस्ट पार्टी एकता केन्द्र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र विभिन्न पार्टी को नाम बीचबीच में धेरै पार्टी जस्तै 2064 साल में निर्वाचन आयोग में दर्ता भयो नेकपा माओवादी 65 साल में एकीकृत माओवादी केन्द्र त्यसपछि आएर 69 साल में नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र यी हुँदै हामी पनि त्यसमा आबद्ध थियौं र अहिले आएर चाहिँ सर्वोच्च अदालत को फैसलाले जो फागुन 23 गते को फैसलाले जुन पार्टी एकीकरण नेकपा एमाले र माओवादी केन्द्र को बीच में पार्टी एकीकरण भएको थियो त्यो पार्टी एकीकरणलाई सर्वोच्च अदालत को 23 गते को फैसलाले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र आफ्नो ठाउँमा नेकपा एमाले आफ्नो ठाउँमा रहन पुग्ने बाध्यात्मक स्थिति सिर्जना गर्यो। नेपालका कम्युनिस्ट पार्टीहरू एकीकृत भएको सन्दर्भमा यस प्रकारको स्थिति सिर्जना हुँदा हामी पार्टी एकीकरण हुँदाखेरि त्यसको अध्यक्ष नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष केपी ओली हुनुहुन्थ्यो र हामी त्यसैमा आबद्ध भयौं जो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रतिरका पनि त्यसैमा आबद्ध भयौं। को वैधानिक को अवैधानिक भन्ने सन्दर्भ पनि व्यापक रूपमा चले 4 जना संघीय सांसदहरूलाई र अन्य प्रदेश सांसदहरू 9 जना र स्थानीय निकायमा निर्वाचित भएका 100 जना प्रतिनिधिहरूमाथि कारबाहीको दण्ड चलाइयो र त्यो कारबाही अवैधानिक छ कि पार्टी नै अवैधानिक छ पार्टी नै संस्थागत भएको छैन विधिसम्मत छैन किन भन्नु होला भने 69 साल माघको 20 देखि 26 गते महाधिवेशन भयो त्यसपछि पार्टीको महाधिवेशन भएको छैन 9 वर्षसम्म पार्टी महाधिवेशन भएन। निर्वाचन आयोगमा 73 साल भित्र हामी महाधिवेशन गर्छौं भनेर जानकारी गरियो तर पार्टीको महाधिवेशन हुन सकेन। 73 सालमा के गरियो निर्वाचन आयोगमा दर्तै नभएका पार्टीहरूलाई कानूनले चिन्दैन 10 वटा पार्टी को बीच में गौरवशाली पार्टी क्रांतिकारी पार्टी स्वतंत्र पार्टी विभिन्न पार्टी भनेर 10 वटा पार्टी को बीच में पार्टी एकीकरण गरियो भन्ने घोषणा गरियो माओवादी केन्द्र को तर्फबाट तर त्यो अवैधानिक ढंगले पछि बाबुरामजी फुट्नुभयो विप्लवजी जानुभयो अलग हुनुभयो अनि वैद्यजीहरु अलग हुनुभयो त्यो अलग भएका साथीहरु समेत जाँदाखेरि खासै माओवादीमा रहने तत्व चाहिँ मूल गुदो चाहिँ त्यहाँ भित्र रहेन नरहेपछि फेरि उहाँहरु को आउनु भयो को जानु भयो हामी वैधानिक हामी चाहिँ महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्यहरु हामी हो र त्यसपछि ती आएका साथीहरुलाई समेत लिएर अवैधानिक ढंगले कारबाहीको दण्ड चलाइयो। त्यसकारणले पार्टीहरु वैधानिक हुनुपर्छ वैधानिक पार्टीले चलाएको कारबाही मान्नुपर्छ
सबै पार्टी वैधानिक बनोस् भन्ने आजको आवश्यकता हो र हामीले बुझिरहेका छौँ। नेपालमा निर्वाचन आयोगले पनि धेरै पार्टीहरूलाई सचेत बनाएको छ। आज पार्टीहरू वैधानिक ढङ्गले चलेनन्, पारदर्शी भएनन्, समावेशिताको आधारलाई कायम गरेनन्। एक तिहाई महिलाहरूको 33% सहभागिता हुनु पर्यो नि, पार्टीभित्र समावेशिता हुनु पर्यो नि। संविधान र कानुन अनुसार नभएको हुनाले ती पार्टीहरू अवैधानिक हुन् र माओवादी केन्द्रको तर्फबाट पनि अवैधानिक ढङ्गले नै आफ्नो गतिविधि सञ्चालन गरिएको छ भनेर दाबी पेस गर्नको लागि हामी यहाँ उपस्थित भएका हौँ र आज दाबी पेस गरेका छौँ, निवेदन दर्ता गरेका छौँ। निवेदन दर्ता स्वतन्त्र अधिवक्ताको तर्फबाट प्रस्तुत भएको छ, दर्ता नम्बर समेत छ यहाँ। अरू अन्य जिज्ञासा भएमा तपाईँहरूले चाहिँ राख्नुहोला। सबै पार्टीहरू वैधानिक हुन् भन्ने हामी चाहन्छौँ, हामी त्यसरी आएका छौँ। आज निर्वाचन आयोगमा दल खारिज सम्बन्धी म निवेदन लिएर आएको छु। नेकपा माओवादी केन्द्र 2073 जब 10 घटक मिलेर नेकपा माओवादी केन्द्र बन्यो, उसले दल दर्ता गर्दाखेरि चाहिँ एकीकृत नेकपा माओवादी जुन 2069 एकता महाधिवेशन गरिएको थियो, त्यो महाधिवेशन गरेको दलको नाम मात्रै परिवर्तन गरिएको थियो। त्यो एकता अधिवेशन थियो, त्यो महाधिवेशन थिएन। हाम्रो संविधानको नेपालको संविधान 2072 राजनैतिक दलहरूको महाधिवेशन 5 वर्षभित्र गर्नुपर्ने प्रावधान छ र यदि 5 वर्षभित्र गर्न नसकिएमा 6 महिनाको लागि ग्रेस समय थपिएको छ। 6 महिनाभित्र अर्को 6 महिनाभित्र महाधिवेशन सम्पन्न गरिसक्नुपर्ने हुन्छ। 2069 माघ 20-26 एकीकृत नेकपा माओवादीले महाधिवेशन गरेको कारणले 2074 माघ 26 उसले आफ्नो वैधानिकता गुमाएको छ। 2074 माघ 26 वैधानिकता गुमाए पनि उसलाई जुन 6 महिनाको ग्रेस समय थियो, त्यो 6 महिनाको ग्रेस समयभित्र उसले नेकपा एमालेसँग एकीकरण गरेर नेपाल कम्युनिस्ट पार्टी माओवादीको रूपमा रूपान्तरण भयो। रूपान्तरण भइसकेपछि 2077 फागुन 23 सर्वोच्चको फैसला बमोजिम यो दल फेरि अलग अलग भएका छन्। नेकपा एमाले आफ्नो बाटो लागेको छ भने नेकपा माओवादी केन्द्र आफ्नो बाटो लागेको छ। नेकपा माओवादी केन्द्रले 2077 फागुन 23 2078 जेठमा अर्को 6 महिनाको पनि समय गुजारिएको छ। अर्को 6 महिनाको समय गुजारिसकेपछि मैले यो बिचको 1 महिनामा निर्वाचन आयोगमा बारम्बार आएर निवेदन दिएर मैले प्रमाणित प्रतिलिपिहरू लिएँ। मैले पार्टी सम्बन्धी नेकपा माओवादी केन्द्र सम्बन्धी अध्ययन गरेँ। नेकपा माओवादी केन्द्रले केही गम्भीर त्रुटिहरू गरेको छ। त्यो त्रुटिहरूमा 2073 केन्द्रीय आयोजक समिति बनाउने भनेर निर्णय गरिएको छ। जुन केन्द्रीय आयोजक समिति केन्द्रीय समितिको प्राधिकार पाएको हुन्छ, उसले केन्द्रीय आयोजक समिति अथवा केन्द्रीय समितिको नामावली 2073 निर्वाचन आयोगलाई बुझाएको छैन। 2073 राजनीतिक दल दर्ता सम्बन्धी 2073 के भन्दछ भनेदेखि कम्तीमा 21 सदस्यीय केन्द्रीय समिति चाहिँ निर्वाचन आयोगलाई नामावली बुझाउनु पर्ने हुन्छ। उसले राजनीतिक परिषदको नामावली बुझाएको छ। राजनीतिक परिषदभन्दा बृहत, राजनीतिक परिषदभन्दा बढी पावरफुल, कार्यकारी अधिकारसहितको केन्द्रीय समितिको नामावली अहिलेसम्म पनि बुझाएको छैन। त्यसपछि केन्द्रीय आयोजक समितिको नामावली नबुझाइसकेपछि 2074 निर्वाचन प्रयोजनको लागि एउटा कृत्य काम गरेको छ। त्यो कृत्य काम के थियो भनेदेखि राजनैतिक परिषद 222 सदस्यलाई महाधिवेशन अथवा राष्ट्रिय सम्मेलन दुवै कुनै पनि नगरिकन राजनैतिक परिषदलाई केन्द्रीय समिति हो भनेर जानकारी गराइएको छ, तर नामावली निर्वाचन आयोगमा तब पनि बुझाइएको छैन। र 222 सदस्यीय केन्द्रीय सदस्यहरू फेरि घटेर 201 सदस्य बन्नुभएको छ। त्यो 201 सदस्य कसरी बन्नुभयो, को कोलाई कारवाही भयो, त्यो पनि जानकारी निर्वाचन आयोगलाई गरिएको छैन। नेकपा माओवादी केन्द्रमा केन्द्रीय सदस्य हुनको लागि महाधिवेशन नै कुर्नुपर्ने हुन्छ। 2073 प्रचण्डले महाधिवेशन 2073 गराउँछौँ भन्नुभएको थियो। 2073 महाधिवेशन भएन। 2074 अन्तिम डेडलाइन माघ 26 त्यहाँ पनि महाधिवेशन भएन। 6 महिनाको ग्रेस पिरियड 2 वर्षको जब नेकपा भएर बसेको थियो त्यसलाई 0 आवर मान्दा 6 महिनाको ग्रेस पिरियड पनि 2078 जेठमा समाप्त भएको छ। 2078 जेठमा समाप्त भइसकेपछि राजनीतिक दल दर्ता सम्बन्धी ऐन 2073 दफा 13 के भन्दछ भनेदेखि यदि सङ्घीय कानुन बमोजिम र नेपालको संविधान बमोजिम दल दर्ता सम्बन्धी गर्नुपर्ने कागजातहरू यदि नबुझाइएमा निर्वाचन आयोगमा दल दर्ता कायम नरहने भनिएको छ। यसकारणले गर्दा 5 वर्ष प्लस 6 महिना बितेको समयले गर्दा नेकपा माओवादी केन्द्रको
सम्पूर्ण समय सिद्धिसकेको छ र नेकपा माओवादी केन्द्रको केन्द्रीय सदस्यहरू पनि कोही पनि बाँकी नबसेको स्थिति छ र नेकपा माओवादी केन्द्रले हरेक आफ्नो कागजातमा महासचिव र अध्यक्षको सही अनिवार्य रूपमा गर्नुपर्नेमा महासचिव पनि अहिलेसम्म नियुक्त नभएको कारणले समय सिद्धिसकेको कारणले केन्द्रीय समिति पनि नभएको कारणले नेकपा माओवादी केन्द्रको अध्यक्षको हैसियतले पुष्पकमल दाहाल प्रचण्डले काम कारवाही गर्न पाउँदैनन्। नेकपा माओवादीको हैसियतमा केन्द्रीय समिति नरहेको कारणले अहिले भनिएको केन्द्रीय समितिको कुनै वैधानिकता छैन, न महाधिवेशनबाट आएका हुन् न राष्ट्रिय सम्मेलनबाट आएका हुन्। केन्द्रीय समितिले पनि कुनै पनि निर्णय गर्न पाउँदैन र दलको रूपमा पनि राजनीतिक दल दर्ता सम्बन्धी ऐन 2073 दफा 11 अनुसार यो दलको रूपमा पनि कायम नरहने स्थिति छ। मैले यही जानकारी प्रमुख निर्वाचनज्यू आयुक्तज्यूलाई गराएको छु। निर्वाचन आयुक्तज्यूले अब केही दिनपछि फेरि हामीलाई बोलाउँछु भन्नुभएको छ। उहाँको अध्ययन पश्चात फेरि बिस्तारै हामी फलोअप गरिसकेपछि फेरि जानकारी गराउनेछौँ।